मंग्सिर चार जति नजिकै छ त्यति निर्वाचनको तातो दलहरूमा लागेको छ। दलहरूले विगतका कमी कमजोरीबाट पाठ सिक्दै पार्टी र सिद्धान्तप्रति निष्ठावान नेता कार्यकर्तालाई टिकट दिने बताइरहेका छन्। तर टिकटका लागि बाहुबलको पनि प्रयोग हुन थालेको आशंका त्यतिकै उठेको छ। नेताहरूले पार्टी र सिद्धान्तप्रति निष्ठावान नेता कार्यकर्तालाई टिकट दिने बताए पनि प्रक्रिया पारदर्शी नभएकाले उम्मेद्वार छनौटमा विवाद बढ्न थालेको छ। नेताहरूले आफू निकट बाहुबल प्रयोग गर्न सक्ने र जसरी पनि चुनाव जित्न सक्ने व्यक्तिलाई रोज्न थालेको भन्दै कतिपयले विरोध गर्न थालेका छन्। गैर राजनीतिक व्यक्तिहरूले पनि टिकटका लागि शीर्ष नेतृत्वलाई प्रभावित पार्न खोजिरहेको दलकै नेताहरूले खुलेआम बताउन थालेका छन्। यसले वर्षौंदेखि राजनीति गर्दै आएका र निष्ठावान कार्यकर्ताहरू छायामा पर्ने देखिएको छ। सबैजसो पार्टीमा विवाद भए पनि तनहुँ कंग्रेसमा देखिएको विवाद अलि रोचक छ। कंग्रेसका प्रभावशाली नेता गोविन्द राज जोशीलाई टिकट दिन लागेको भन्दै केही युवाहरूले त्यसको विरोध गरेका छन्। क्षेत्र तनहुँ जिल्लाको मात्रै नभइकन एउटा देशको शक्ति हो। यो शक्तिको चाहनालाई यहाँ नेतृत्व गर्ने नेतृत्व तहमा निश्चय पनि यो मनन गर्ने छन् र प्राथमिकता दिने छन्। काङ्ग्रेसलाई तनहबाट ध्वस्त बनाउने चाहिँ जुन खेल खेलिएको छ, व्यक्तिवादी सोचहरू, पार्टीभन्दा व्यक्ति ठुलो भन्ने जुन उनीहरूको कन्सेप्ट छ त्यसलाई हटाउँदै नयाँ युवा नेतृत्व जसले चाहिँ तनहको काङ्ग्रेसहरूलाई साँच्चै नै गर्न सक्छ, तनहको युवाहरूलाई साँच्चै नै परिवर्तन ल्याउन सक्छ, त्यो व्यक्तिलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। चुनावको मुखमा यस्ता विरोधले कुनै पनि पार्टीलाई घाटा हुने निश्चित छ। उता फौजदारी अभियोग लागेका एकीकृत माओवादीका बालकृष्ण ढुङ्गेललाई टिकट दिन लागेको भन्दै अधिकारवादीहरूले विरोध जनाइरहेका छन्। नेकपा एमालेमा गुण्डाका नायकका रूपमा परिचित दिनेश अधिकारी चरीलाई टिकट दिने नदिने विषय मच्चिएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका केन्द्रीय सदस्य समेत रहेका डनका रूपमा परिचित गणेश लामा पनि काभ्रेबाट चुनावमा उठ्ने चर्चा छ। लामा अहिले अकुत सम्पत्ति कमाएको अभियोगमा दिल्ली बजार कारागारमा छन्। आपराधिक पृष्ठभूमि भएकाहरूलाई टिकट दिने चर्चाले शङ्का उपशङ्का उब्जाएको छ। निर्वाचनमा 3C अर्थात् क्राइम, क्यास र क्रिमिनलको प्रयोग हुने आशंका बढेपछि मुलुकको मूल कानून संविधान बनाउने निर्वाचन कतै औचित्यहीन त हुने होइन, सर्वसाधारणमा चिन्ता बढेको छ। यो चिन्तालाई दूर गरी जनतालाई आश्वस्त तुल्याउनु सरकार र राजनीतिक दलहरूको कर्तव्य हो।